मलाई त बच्चासँग अब बच्चा लट्यो अनि उस गऱ्यो भने नि त्यो सिमेन्टमा चाहिँ ठोकिने टेन्सन हुन्छ नि त यसमा त त्यो त्यो टेन्सनै नहुने अनि त्यो त्यही झन् एकदमै कम्फर्टेबल भयो मलाई त सफा गर्न पनि सजिलो अनि भित्ताहरूमा नानीले कोर्दियो सोर्दियो भने नि सफा गर्न एकदम कम्फर्टेबल हुने कि अनि त्यही एकदम पछि केही गरेर के अरे मैला भइहाल्यो भने पनि वाल पेपर लगाइदिन्छु भन्ने सोचहरू त्यस्तै त्यस्तै अनि दाइले आइडिया दिइहाल्नुहुन्छ झन् केही पऱ्यो भने दाइलाई यस्तो भयो भन्ने अनि झन् सजिलो भइराखेको छ अब हामी मिडियम क्लास पढिन्छ नि त हामी त अनि हाम्रो लागि त ठ्याक्कै लिमिटमा ठ्या सबै के एकदमै राम्रो बजेट वाइज पनि राम्रो अनि फेरि यस्तो कि अब यति गर्छु भनेर आफूले आफूसँग जति पैसा छ त्यतिको बनाउन मिल्ने नि त यो त अब आरसिसी घर त अब ला बनायो अनि हाम्रो के अरे कान्छो बाबाहरू अनि अरू मामाहरूले कति धेरैले बनाउनु भयो नि घर अनि यति यतिमा बन्छ होला भनेर उता के अरे ऋणहरू लाग्ने त्यस्तो हुन्छ नि त हाम्रो चाहिँ जे होस् यतिमा पैसा भनेर आफ्नै पैसामा बन्यो खासै त्यस्तो एक्स्ट्रा एकदमै धेरै ऋणहरू लागेन अनि आफूसँग बजेट भएकोमै अमाउन्टमै बन्यो के घर अनि त्यही भएर ASIA's number one panel, SY panel, say yes. एसवाई प्यानलको भिडियोमा तपाईँलाई स्वागत छ नमस्कार तपाईँलाई एसवाई प्यानलबाट बनेका विभिन्न घरहरू विभिन्न संरचनाहरू विभिन्न ठाउँहरूमा पुगेर देखाउने क्रममा अथवा एक्सपिरियन्सहरू सुनाउने क्रममा जसले घर बनाएर बसिरहनु भएको छ उहाँहरूको बारेमा सुनाउने क्रममा हामी चाहिँ आज पोखरास्थित लेखनाथ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सच अ ब्युटिफुल हाउस एकदमै चिटिक्क परेको 850 स्क्वायर फिटमा बनेको एकदमै राम्रो घर देखिरहनु भएको छ र यो घर चाहिँ पोखराका हाम्रा डिलर्स हाईलाइन इन्जिनियरिङका नवीन सुनारजीहरूले बनाउनु भएको रहेछ र मसँग हुनुहुन्छ नवीनजी म उहाँसँग कुराकानी गर्छु नमस्कार नवीनजी कस्तो राम्रो घर बनाइदिनु भएको छ पछाडि प्यानलबाट है कति जति भयो तपाईँहरूले यो बनाइसक्नु भएको घर बनाएको लगभग तपाईँको छ महिना सिक्स मन्थ भयो ओहो सो यहाँदेखि बनाउनु भयो होला होइन हजुर यो तपाईँको बाटोभन्दा धेरै तल थियो हजुर त्यही हिसाबमा पनि अब आरसिसी बनाउन तपाईँको यत्रो सामान बोक्नु पऱ्यो त्यहाँ त बाटो एक्सेस छैन अनि उहाँलाई फेरि एकदम छिटो पनि चाहिएको त्यही भएर हामीले लगभग 2 महिनामा उहाँहरूलाई हामीले हेर्नु पऱ्यो ओके छिटोमा 2 महिना लगाउनु भयो त्यस्तो हजुर जसमा अहिले पहिला पोखरा माथि पोखरा बस्नुहुन्थ्यो अनि एकदम छिटो छिटो घर चाहियो भन्नुभयो त्यो हिसाबमा हामीले बनाउँदा लगभग 2 महिनाको रेन्जमा उहाँहरू सर्नु भयो कि यता ए ओके 2 मन्थ्समा कम्प्लिट भएर पनि सर्नु भयो हजुर हजुर ए ल ठिक छ अनि कति स्क्वायर फिट 850 कति भन्नुभयो तपाईँले मैले त 850 जस्तो लगाएर भने यसको एरिया चाहिँ 850 स्क्वायर फिट छ हजुर यसमा तपाईँको 2 बेडरुम अनि एउटा एट्याच बेडरुम 3 बेडरुम छ अनि किचन डाइनिङ अनि तपाईँको टोयलेट बाथरुम 2 छ ओके त्यति गर्दा लगभग 850 स्क्वायरमै बनेको छ कस्तो मजाले है 850 स्क्वायर फिटमा कति धेरैवटा रुम अनि त्यो अट्याच बाथरुम पनि सबै मजाले बनायो नि होइन र यसमा तपाईँहरूले माथि ओरेन्ज प्यानल युज गर्नुभएको रहेछ होइन अनि वालमा चाहिँ अनि माथि चाहिँ कति एमएमको प्रयोग गर्नुभएको छ तपाईँको माथि 50 mmको नर्मल प्यानल ओरेन्ज युज भयो हजुर अनि तपाईँको भित्रको पार्टिसन चाहिँ हाम्रो 75 mmको फ्ल्याट प्यानल युज भयो ए ओके र तपाईँको यहाँ माथिदेखि नै फिनिसिङ गर्दै जाँदा चाहिँ जाउँ है त हामी यहाँ माथिदेखि नै तपाईँले देख्न सक्नुहुन्छ मजाले होइन यो सबै पनि तपाईँहरूले नै बनाइदिनु भएको यो ओभरअल यो भर्याङदेखि लिएर यो सबै गेटदेखि लिएर पानी ट्याङ्कीदेखि लिएर सबै नै तपाईँहरूले 2 मन्थ्समा कम्प्लिट गरिदिनु भयो लगभग यस्तो हाम्रो यो भर्याङको पार्ट चाहिँ लास्टमा बनायो हाम्रो यो बनाइसक्यो उहाँहरू सरिसकेपछि हजुर अनि लगभग पानी ट्याङ्कीदेखि भित्रको चाहिँ 2 मन्थको रेन्जमा चाहिँ भइगयो छ ए 2 मन्थ्सको रेन्जमा यो पानी ट्याङ्की अनि यो ओभरअल फिनिसिङमा नै तपाईँहरूले अब यहाँ सबैजनालाई इन्ट्रेस्ट त कस्टकै लाग्छ होइन कति लाग्यो होला घर बन्नलाई भनिन्छ कति जतिमा बनाइदिनु भयो त नि तपाईँहरूले यहाँ तपाईँको ओभरअल बनेको नि धेरै भएको छैन नि त तपाईँले भन्दा तपाईँको यो बनेको चाहिँ वैशाखदेखि हाम्रो असारको ड्युरेसनमा बनाइ घर अनि तपाईँको यसमा नर्मल्ली हाम्रो किचनदेखि ल्याएर बेडरुम टोयलेट बाथरुम तपाईँको एउटा चाहिँ हाम्रो
वेस्टर्न टाइपको टोयलेट बाथरुम छ त्यही हिसाब अनि तपाईँको पानी ट्याङ्की अब सेफ्टी ट्याङ्क सकपिट जति देख्नुभएको छ नि देखिरहेको छ यहाँ त जति देखेको सबै संरचना हामीले नै बनायो त्यो बनाउँदा तपाईँको 26 लाख 26 लाखसम्म चाहिँ होइन कस्तो होइन तपाईँहरूले यो सबै ओभरअल फिनिसिङ यो त्यो भन्दाखेरि त 26 लाख त सस्तो पर्न गयो होइन धेरै सस्तो किनभने तपाईँको नर्मल्ली हाम्रो फाउन्डेसन रोगको तपाईँको अलिकति यहाँ पानी जम्ने ठाउँ थियो हजुर त्यो हिसाबले हाम्रो 3 फिटभन्दा माथि उठाएको छ अझै कस्तो कम पर्थ्यो हजुर त्यो ग्राउन्डको नेचरले गर्दा अलिकति उठाउनु पर्ने भएर अझै कस बढायो कि हो यो सबै पनि उठाइदिनु भयो सबै उठायो हामीले यो नभए तपाईँको 3 फिट माथि उठेको छ नर्मल्ली तपाईँको सम्म अलिकति मिलेको जग्गा छ अनि तपाईँको पानीको समस्या छैन नि त हाम्रो 1 फिट 1.5 फिट उठाउँछ त्यसले कस मिनिमाइज हुन्छ अझै तर तपाईँको यसमा अलिकति उठाउनु परेर कस 26 पुग्यो त्यही पनि 26 भनेको नर्मली भयो कि तपाईँको नर्मल्ली यही साइजको हामी एकताले घर बनाउनुहुन्छ भने 40 देखि 50 गराउन पर्ने हुन्छ यही साइज त्यतिकै फिनिसिङ गर्ने होइन त्यति पर्छ अब हामीले लगभग यसमा 2500 रुपियाँ स्क्वायर फिट 2500 पर स्क्वायर फिट पर्न गयो यसमा अनि तपाईँको प्लस अनि हाम्रो किचनहरू पनि बनाएको छ क्या हामी एकचोटि भित्र हेरौँ न हुन्छ हामी हेर्छौँ र यहाँ चाहिँ तपाईँहरूले यो झ्याल चाहिँ अल्मुनियम प्रयोग गरेको भन्नुभयो यो झ्याल हाम्रो अल्मुनियम छ अनि फेरि तपाईँको यो ग्रिलको लागि हामीले फेरि छुट्टै फलामको सेक्सन बनाएर यो सेक्सनमा हामीले ग्रिल राखेका छौँ क्या अनि यो चाहिँ हाम्रो आरपी प्यानल भइहाल्यो कति एमएमको भन्नुभएको थियो यो 75 एमएम 75 एमएमको आरपी प्यानल र भित्र चाहिँ तपाईँहरूले फ्ल्याट प्यानल 75 एमएम हेरौँ है त जान मिल्छ भन्नु भएको छ कि छैन फेरि नमस्कार तपाईँको जिद्दीले बनाउनु भएको घर भनेर उहाँले मलाई बाटोमा सुनाउँदै हुनुहुन्थ्यो होइन कस्तो राम्रो मान्छे हो ओ ल हजुरलाई पनि नमस्ते नमस्ते सबैजना हुनुहुँदो रहेछ ओके र तपाईँहरूले त बजै छोरी नाति छोरी छोरीको बुहारी नाति मेरो नाति ल ठिक छ र प्यानलको घर बनाउनु भएको रहेछ आमा नमस्कार तपाईँको नाम चाहिँ नि हजुर तपाईँको नाम भविकलापुनजी अनि यो घर कसले बनाउनु भएको त नि यहाँ चाहिँ मेरो नाति नातिनाले नातिनाले बनाउनु भएको छोरी मेरो माइली छोरी ओके छोरीको छोराहरूले बनाउनु भएको अनि कस्तो लागिरहेछ प्यानलको घरमा बस्न तपाईँलाई त सधैँ यहीँ बनाउनु लागेको थियो भाडा दिने घर के न बनाउने मैले नि जानेबाट यस्तो बनाउँदा पनि बिनीमा ऊ है दुःख भयो दुःख भयो यस्तो त बनिहाल्छ नि होइन र आमा बन्थ्यो नि खै बुद्धि आएन कि ऊ बेलामा थिइन यस्तो सिजन थिइन अहिले आयो नि त अहिले आयो नि त के गरिदिटो आमा ओहो कस्तो राम्रो हाम्रो यहाँ हामी देखाउँदै थियौँ तपाईँलाई सो नमस्ते तपाईँसँग पनि कुरा गर्नु पऱ्यो खुसी हुनुहुन्छ प्यानलको घर बनाउनु भएको रहेछ खुसी नै छु हजुरको शुभ नाम चाहिँ नि मेरो जुनागर पूजा जुनाजी अनि विशेष गरी चाहिँ यो घर यस्तो बनाउनु पर्छ प्यानलको बनाउनु पर्छ भनेर चाहिँ कसले भन्नुभयो नि मैले युट्युबमा हेरेँ युट्युबमा हेरेपछि बाबुहरूलाई अघिल्लै सालदेखि भनेको यस्तै घर बनाऊँ भन्दाखेरि हुन्न होला एकैचोटि पैसा जम्मा गरेर ढलानै घर बनाउने हुन्थ्यो अनि पछि त उनीहरूले नि यसो हेरेछन् हेरेपछि ल बनाऊँ र हुन्छ मम्मी भन्यो अनि सुरु गर त्यसपछि बनाइहाल्नु भयो अनि छिट्टो पनि चाहियो भन्नु पऱ्यो हजुर हजुर छिट्टो बने पनि भन्दै छिट्टो मिठो हजुर छिट्टो मिठो राम्रो पनि भन्छ हजुर अनि बसिरहनु भएको रहेछ हाम्रो त यहाँ अब वातावरण मैत्री पनि भन्छौँ हामी होइन टेम्परेचर मेन्टेन पनि हुन्छ हाम्रो घरमा भन्छौँ त्यो महसुस गर्नुभएको छ तपाईँले गरेको छु यहाँ बसेर लेफ्ट साइडतिर आफ्नो मान्छेको घरमा जाँदाखेरि कतै भित्र सिमटको चिसो आउँदो रहेछ क्या अनि के अरे हाम्रो तल त यस्तो चिसो आउन यहाँ त चिसो आउने रहेछ बानी बिग्रिनु लायो भन्छु ए त्यसो पनि भनिदिनुहुन्छ अनि वरिपरि अब यो त गाउँ नै पुरै अरू अरू कङ्क्रिटको घरहरू बनाएको छ होइन तर तपाईँको यहाँ प्यानलको घर बन्दाखेरि वरिपरिका मान्छेहरूले तपाईँलाई के भन्नुभयो नि तपाईँको मात्र छ फेरि प्यानलको घर हेर्नुहोस् न वरिपरि हेर्दा होइन
खै म त यहाँ गाउँमा बस्छु मेरो वही गाउँमै जब गर्दैछु यहाँ चाहिँ छोरा मेन गरी बुहारी बस्छ बुहारीलाई के भन्छन् मलाई सोध्नु पर्यो तपाईँको बुहारीलाई सोध्नु पर्यो तपाईँलाई पनि नमस्कार तपाईँको नाम चाहिँ नि हिल्दापुन तपाईँको कसको फोर्सले बनाउनु भयो यो घर चाहिँ फोर्सले भन्दा पनि त्यही नर्मली अब बच्चा सानो हुँदाखेरि म सुत्केरीमा गाउँ गएको थिएँ अनि त्यता अलिक हस्पिटलहरू टाढा भएर अनि यता घर बनाम भयो भने मम्मीले पनि पहिल्यैदेखि प्यानलको भन्नुभएको थियो सुरु सुरुमा चाहिँ किन बनाउने त्यस्तो भनियो अनि पछि फेरि ल त नि बनाम भयो भनेर दाइले भेटियो दाइसँग देखाउनु भयो दाइले अनि राम्रो लाग्यो अनि कम्फोर्टेबल छ कि एकदमै मलाई त बच्चासँग अब बच्चा लट्यो अनि उस गर्यो भने नि त्यो सिमेन्टमा चाहिँ ठोकिने टेन्सन हुन्छ नि त यसमा त त्यो टेन्सनै नहुने अनि त्यो त्यही झन् एकदमै कम्फोर्टेबल भयो मलाई त सफा गर्न पनि सजिलो अनि भित्ताहरूमा नानीले कोर्दियो सोर्दियो भने नि सफा गर्न एकदम कम्फोर्टेबल हुने कि अनि त्यही एकदम पछि केही गरेर के अरे मैला भइहाल्यो भने पनि वालपेपर लगाइदिन्छु भन्ने सोचहरू त्यस्तै अनि दाइले आइडिया दिइहाल्नुहुन्छ झन् केही पऱ्यो भने दाइलाई यस्तो भयो भन्ने अनि झन् सजिलो भइराखेको छ त्यस्तो मन परिरहेको छ तपाईँलाई ओके अनि तपाईँहरूले सबैजनाले सल्लाहले नै बनाउनु भयो हजुर सल्लाहले नै बनाउनु भयो सुरुमा मम्मीले भन्नुभयो त्यसपछि सबैले बनाऊ भन्दा बनाएपछि अब बनाउनु अगाडि त तपाईँहरूलाई कन्फ्युजन थियो नि त बनाउने र भन्ने थियो बनाउनु भयो बनाएपछि चाहिँ कस्तो लागिरहेछ बस्न चाहिँ एकदम ठिक छ क्या यस्तरी भन्नाले अब हामी मिडियम क्लास पढिन्छ नि त हामी त अनि हाम्रो लागि त ठ्याक्कै लिमिटमा सबै के एकदमै राम्रो बजेट वाइज पनि राम्रो अनि फेरि यस्तो कि अब यति गर्छु भनेर आफूले आफूसँग जति पैसा छ त्यतिको बनाउन मिल्ने नि त यो त अब आरसिसी घर त अब ला बनायो अनि हाम्रो के अरे कान्छो बाबाहरू अनि अरू मामाहरूले कति धेरैले बनाउनु भयो नि घर अनि यतिमा बन्छ होला भनेर उता के अरे ऋणहरू लाग्ने त्यस्तो हुन्छ नि त हाम्रो चाहिँ जे होस् यतिमा पैसा भनेर आफ्नै पैसामा बन्यो खासै त्यस्तो एक्स्ट्रा एकदमै धेरै ऋणहरू लागेन अनि आफूसँग बजेट भएकोमै अमाउन्टमै बन्यो कि घर अनि त्यही भएर कस्तो राम्रो कि चिटिक्क परेको किचन पनि कति दाइसँग बसेर छिर्ने बित्तिकै ओपन चाहिन्छ कि रमाइलो हुन्छ मान्छेहरू आएर ट्याक्क बस्ने हुन्छ भनेर सुरुमै यसरी बनायो अनि हल्ने यसरी खुल्लै राख्दा सजिलो हुन्छ भनेर खुल्लै राख्यो किचन नि कस्तो राम्रो पनि छ अब लिभिङ रुम कस्तो चिटिक्क परेको त्यसपछि किचन भयो होइन अनि अरू पनि हेरौँ न किचन पनि कति मजाले राख्नु भएको आउनु यता कमन हो यो कमन बाथरुम टोइलेट छ यहाँ चाहिँ यो कमन बाथरुम टोइलेट त्यो चाहिँ के अरे हिजो हामी गाउँदेखि आएको भएर अलिकति यता अनि यो नर्मल एउटा बेडरुम एउटा बेडरुम भयो बेडरुम मात्र हो यो चाहिँ अनि यो अर्को बेडरुम हो बेडरुममा अट्याच बेड अट्याच छ कस्तो राम्रो कि तर हजुर होइन बाइबे रुमलाई पनि कति मजाले मिलाएर राख्नु भएको अँ मान्छे धेरै छैन कामै छैन त्यही मेन्टेन गर्ने बस्ने समय टाइपको के होइन त्यस्तो छ अब के अरे अरू कामै हुन्न मेरो जबलेस छु नि त अनि नर्मल हाउस वाइफको लाइफ बेबिजको घर केयर गर्ने यतिकै सेल्फ टाइम बस्ने त्यतिकै रमाइलो अनि कुरियन प्यानलको घरमा भन्नु यता एट्याच नै छ नि हुँदा र यो एट्याच पनि देखाउँ है एट्याचमा चाहिँ तपाईँले के प्रयोग गर्नुभएको छ कम्बोर्ड छ यता सबै नै प्यानलबाट नै पार्टिसनहरू पनि प्यानलबाटै गर्नुहुन्छ होइन अनि तपाईँको हाम्रो प्रायः मान्छेको कमेन्ट के हुन्छ भन्दाखेरि अब प्यानलमा टोइलेट बाथरुम बनाउनु मिल्छ र भन्ने कमेन्ट पनि हुन्छ टाइल लगाउन मिल्छ र भन्ने कुरो पनि मजाले मिल्छ नि होइन टाइल लगाएर यस्तो मजाको फिनिसिङमा चाहिँ हामीले टोइलेट बाथरुमहरू बनाउन सक्छौँ होइन त्यो इक्जाम्पल त पर्फेक्टली देखिरहनु भएको छ हाम्रो प्रत्येक भिडियोजहरूमा तपाईँले देखिरहनु भएको छ नि जुन चाहिँ प्यानलमा पनि वी क्यान मेक अ भेरी ब्युटिफुल बाथरुम वासरुम के भन्छ होइन टोइलेट बाथरुममा हाम्रो नर्मल्ली आरसिसीको हाम्रो टाइल फुल लगाउँदैन नि त अनि त्यसको तपाईँको त्यो स्टिमहरूले त्यो कलरहरू सबै डिस्कलर हुँदो रहेछ किन त्यहाँ त हाम्रो सोपको स्टिम भएको हुन्छ होइन सबै डिस्कलर हुन्छ यसमा चाहिँ नहुँदो रहेछ कि तपाईँ सेटअप पुसेपछि त त्यो सफा भइहाल्यो एकदम निट एन्ड क्लिन हुने भयो कि है भित्र
weekly अब आफूले धेरै बाथलिन्छ नि अनि वन्स इन अ वीक के रे सफा गर्ने भइहाल्छ के यो यो के रे यो वालहरू पनि सबै त्यो त्यो उसले र पुस्नु नि छैन कि एकदम नि त्यो उसवाला वाइपरले क्लिन गर्दैछ नि एकछिनमै स्वाट्ट गइहाल्छ कि आफूले सुरुमा उस गर्ने कोलिन छर्ने अनि स्वाट्ट गयो भने एकैछिनमा जान्छ कि सफा हुन्छ कि सफा पनि छिट्टो हुन्छ त्यो त्यो आरसिसी घरहरू जस्तो ए भन्ने दुःखले सफा गर्नु पर्दैन त्यो पनि भयो अनि तपाईँको आरसिसी हाम्रो कलरिङ भएको हुन्छ नि त नर्मली कहीँ स्क्याच भयो भने हामीले नेक्स्ट कलर लगायो भने कलर कोड मिल्दैन फरक फरक कलर आउँछ नि त फेरि फुलै गर्न पऱ्यो कुनै पाटला मात्र गरेर पनि भएन यसमा चाहिँ हाम्रो कलरको लागि पनि राम्रो भयो कि अनि आफूले अब कति समयपछि के अरे 10 इयर्स कतिसम्मको पुरानो घरहरू हेरियो यो चाहिँ उके छैन नि त यसको यो कलर कोडिङहरू अनि केही गर्यो के हाल्यो पनि आफूले के अब अर्को घरलाई जस्तो कति लाख लाख खर्च गरेर पेन्ट गर्नु पऱ्यो योलाई चाहिँ नर्मल्ली एउटा रुमको कति अब नर्मल सस्तो महँगो आफूले जति सक्छ त्यति वालपेपर राखिदिँदा भयो अनि भइहाल्छ कि अनि अब नर्मली दाइले चाहिँ सुरुमै राख्ने भन्नुभएको थियो वालपेपर मेरो बच्चा छ फेरि नेक्स्ट बेबी होला के होला अनि अलि वालहरू बिग्रिहाल्यो भने त्यसपछि राखौँला दाइ भनेर पछिको लागि युज गरेर अनि फेरि यो मलाई के अरे सफा चाहिन्छ जे पनि वालहरू अनि व्हाइट भइसि झन् क्लिन देख्छ भनेर अनि त्यो वालपेपर राखेछ भन्ने मात्रै त हो नि झन् फुल बुट्टा हुन्छ के हुन्छ झन् कस्तो कचक्कल देख्छ वालहरूमा त फेरि कि यु हेभ टु लभ त्यस्तै खालको वालपेपरहरू चुज गर्नु पऱ्यो होइन हजुर ओके अनि अब घर मैले त अघि मम्मीलाई पनि सोधेँ हाम्रो छोरा नातिनीहरूलाई भन्छन् होला नि भन्नुभयो होइन के भन्नुहुन्छ वरिपरि चाहिँ अलि अलि के अरे राम्रोसँग बनाएको भए नि हुन्थ्यो आरसिसी भन्यो अनि आफूहरू सुरुमा पस्नु भएन कोही पनि पस्नु भएन यताको दिदीहरू कोही नै आउनु भएन अनि बाहिरबाट त सानो देख्छ कस्तो खुल्ला रहेछ है भित्र त अनि कति झिलिमिली छ यो घरमा त बाहिरबाट पा नपसेको मान्छेले नि रातितिर यताउता हिँड्दाखेरि हेर्ने रहेछन् आमा छोरी मात्र बस्छन् कति झिलिमिली छ भित्र त भन्छन् अरे कि अनि जो वरिपरिकोले कोरियन आमा छोरी कोरियन घर भनेर चिन्छन् हामीलाई त्यस्तै छ अनि अनि अझै वरिपरिकोले चाहिँ पहिला आएर गोरु गोरु थियो के अरे प्यानलको घरमा बसेर झन् कोरियन जस्तो छ अलि यताको घामले चाहिँ खाएछ तिमीहरूलाई भन्ने त भन्छन् अलिअलि अनि हामीले चाहिँ त्यस्तो त होइन होला हामी आफै घाममा डुलेर होला भनिदिन्छु मैले फेरि अनि होइन कम्फर्टेबल छ नि अनि आमाहरू आउनुहुन्छ साइड साइडको अनि ए मजाको रहेछ के अरे बाहिरबाट सानो देखेँ पनि भित्र त खुल्ला रहेछ नि राम्रो रहेछ सफा राखे रहेछ नानीले र राम्रो रहेछ घर छ भन्छन् सबैले आइहाले आफ्नो घर कस्तो बनाउने आफूमा पनि डिपेन्ड हुन्छ होइन तपाईँले त कति मेस अझै त्यही पनि हिजो भर्खर हामी गाउँदेखि आएको भएर सबै उसहरू मेसै छ अलि थकाइ पनि लाग्यो अनि बच्चासँग है अनि त्यही भएर सबै मेसिनै छ त्यही पनि अलिअलि मेन्टेन गर्नु राम्रो देखिएको छ तपाईँको घर है एकदम खुसी लाग्यो तपाईँले एसवाई प्यानललाई चुज गर्नुभएछ र तपाईँ हाम्रो वान अफ द ह्याप्पिएस्ट कस्टमर हुनुहुन्छ जस्तो लाग्छ मलाई हजुर एकदमै ह्याप्पी अनि अब एक्ज्याक्टली कोरियन जस्तै नै देखिनुहुन्छ अघि म तपाईँको नाम सोध्ने बेलामा मै कन्फ्युज भइरहेको थिएँ होइन तपाईँले के पुन भन्नुभयो होइन अनि त्यसपछि अनि त्यस हेल्दा पुन नेपाल आएर नाम राखेको कि के हो भइरहेको थियो होइन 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 मेरो फुपू चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो अहिले हुनुहुन्न अनि त्यो छ कि 9 क्लासको सरकारी बुकमै छ कि एडवर्ड के हो एडवर्डको बुढीको नाम छ कि अनि उसको नाम हिल्ला एडवर्ड के छ कि अनि त्यही भएर ओके मेरो फुपूले चुज गरेर राखिदिनु भएको सानैबाट नाम त्यही त्यही नै हो कि म ठुलो भएर चेन्ज गर्यो होला के भन्छ मान्छेहरूले छोरीको नाम पनि के छ अरे हाम्रो क्याथलिन यहाँ त प्योर कोरियन फ्यामिली होइन यो त ब्रिटिस फ्यामिली भन्नु पर्छ होइन थ्याङ्क यू सो मच तपाईँलाई सो खुसी हुनुहुँदो रहेछ हामीलाई पनि खुसी लाग्यो तपाईँलाई भेटेर तपाईँको घर मजाले घुम्यौँ पनि है हजुर र जति पनि तपाईँले हाम्रो बारेमा राम्रो भनिदिनु भएको छ हामी यो कुरालाई चाहिँ एप्रिसिएट गर्छौँ हुन्छ थ्याङ्क यू तपाईँहरूलाई नि हाम्रो घर हेर्न आउनुभयो राम्रो छ आउनु पऱ्यो नि यो प्यानल पनि यो पनि प्यानलकै प्रयोग गर्नुभयो होइन सबै यहाँ चाहिँ भित्रको चाहिँ सबै प्यानलको युज भएको छ यसलाई चाहिँ हाम्रो फ्ल्याट प्यानल के प्यानल डोर भन्छ कि यसलाई हजुर प्यानल डोर यो पनि सबै प्यानल डोरै हो स्टिल हो यो चाहिँ यो पनि प्यानल डोर कम्पनीकै डोर पनि हामीले यो कलरमा मगाएको कि त्यसलाई हजुर अनि यो पनि हाम्रो प्यानल डोर नै भयो
सो यस्तो प्यानलकै डोर पनि मजाले प्रयोग गर्न सक्छ तपाईँको भित्रको लागि एकदम लाइट वेट हुन्छ होइन अनि हाम्रो यो फ्ल्याट प्यानल छ नि त प्यानलमै होल्ड हुन्छ त्यो हिसाबले पनि हामी लाइट वेट ल्याउँदा राम्रो हुन्छ प्रायः हामीले काठको युज गर्छ हजुर त्यहाँदेखि तपाईँको भित्रको लागि चाहिँ प्यानल डोर चाहिँ एकदम बेस्ट हुन्छ यसमा ए ओके यस्तो राम्रो घर बनाइदिनको लागि चाहिँ प्यानलबाट एसवाई प्यानलबाट हाम्रो हाइलाइन इन्जिनियरिङलाई चाहिँ सम्पर्क गर्न सकिन्छ र नवीनजी तपाईँलाई सम्पर्क गर्नको लागि चाहिँ कोही इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ पोखरा स्थित भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ नर्मल्ली मेरो प्रोजेक्ट चाहिँ पोखरा म्याग्दी र मुस्ताङमा चल्छ यो यो एरियाका इन्ट्रेस्टेड जो जो हुनुहुन्छ नि उहाँले मलाई कन्ट्याक्ट गर्नलाई डाइरेक्ट फोन गर्दा हुन्छ मेरो फोन नम्बर चाहिँ 98560 85319 मा फोन गर्नुभयो भने लगभग टाइम मिलाएर उहाँको फिल हेरेर उहाँको रिक्वायरमेन्ट के हुन्छ त्यो अनुसारको डिजाइन गरेर हामी काम गर्छौँ त्यसले ओके धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई आज पनि घर भिजिट गराउन ल्याउनु भयो होइन प्रोजेक्ट त धेरै गर्नु भएको रहेछ तपाईँले त्यस्तो केही प्रोजेक्टहरू चाहिँ हामी कभर गर्न सफल भयौँ सो थ्याङ्क यू भेरी मच धन्यवाद हस् धन्यवाद तपाईँलाई एसवाई प्यानल से यस My panel says, yes, my panel.